केन्द्रले गर्नुपर्ने निर्णय त गरिसकेका छ, त्यो मलाई लाग्छ हिजोसम्मको नोमिनेसन फाइल अनुसार अधिकांश ठाउँमा त्यही अनुसार फलो भएर गइरहेको चाहिँ छ। पालिका र चाहिँ तपाईँको गाउँपालिका स्तरको चाहिँ मतलब सन्दर्भमा चाहिँ जुन प्रकारको चाहिँ सहकार्य गर्ने गठबन्धन गर्ने भनेर भनेको छ, त्यो पनि लगभग धेरै सो जिल्लाहरूमा चाहिँ धेरै सो जिल्लाका पालिकाहरूमा चाहिँ त्यो पनि सहमति भएर त्यो अनुसार नै कार्यान्वयन गर्ने मनोनयन गर्ने प्रक्रिया अगाडि बढेको छ। भलै कतिपय ठाउँहरूमा असहमति हुने दाबी विरोध हुने भए तापनि चाहिँ मोरली त्यो स्तरमा पनि गइरहेको छ। अब वडा स्तरको सहकार्य गर्ने प्रक्रियाहरू चाहिँ अब समयको चाप सबै कुराले गर्दाखेरि चाहिँ सबै वडामा सहकार्य गरेर चाहिँ के अरे मतलब कम्प्लिट भइसकेको छैन चाहिँ। त्यस कारणले वडा स्तरको सहकारीहरूको सन्दर्भमा यो नाम फिर्ता लिने समय अवधिसम्म भए पनि चाहिँ 15-16 गतिसम्म भए पनि चाहिँ शीघ्र रूपमा चाहिँ संवाद छलफल गर्दै गर्दै लगेर चाहिँ वडा स्तरमा पनि चाहिँ सकेसम्म चाहिँ सहकार्य पुर्याउन सक्यो भने चाहिँ हुन्थ्यो भन्ने ढङ्गले चाहिँ हामी त्यो दिशातर्फ वर्कआउट गरिरहेका चाहिँ छौँ। अब त्यो कम्प्लिट नहुँदाको अवस्थामा कतिपय दलहरूले वडा स्तरमा या कतिपय पालिकाहरूमा फरफर ढङ्गले पनि नोमिनेसन त फाइल गरेका चाहिँ छन्, तर अब संवाद चलाउँदै लगेर अन्तिम समयसम्म नाम फिर्ता लिने समयसम्म सबै ठाउँमा चाहिँ एउटा सहमति जुटाउनलाई प्रयास र पहल चाहिँ भइरहेको चाहिँ छ। कथम कदाचित कतिपय ठाउँहरूमा त्यो पुगेन नै भने पनि, कतिपय ठाउँहरूमा त्यो गर्न सम्भव नै रहेनछ भने पनि, अहिलेको मूल टार्जेट भनेको के हो त भन्दाखेरि चाहिँ प्रतिगमनको प्रवृत्तिलाई हाबी हुन नदिउँ, पक्षगामी प्रवृत्तिलाई हाबी हुन नदिउँ। कमसेकम यो संविधानका पक्षधरहरू चाहिँ यो अहिलेको सिस्टमलाई रक्षा गर्नुपर्छ, तत्काललाई रक्षा गर्नुपर्छ भन्ने पक्षधरहरू चाहिँ जो आउँछ भने पनि आइरहन्छ पालिका स्तरमा, तर यो सिस्टमलाई बथापुङ पारेर जानुपर्छ भन्ने प्रवृत्तिलाई चाहिँ सकेसम्म पालिकाको निर्वाचनमा पनि यसलाई चाहिँ दुरुत्साहित गर्ने कोसिस गरौँ। त्यसो गर्न सक्यो भने चाहिँ देशको रक्षामा एउटा इँटा थप्ने काम हुन्छ, देशको स्वाधीनताको रक्षामा एउटा महत्त्वपूर्ण इँटा थप्ने काम हुन्छ। र त्यहाँ मतलब यो सिस्टमलाई भताभुङ पार्न खोज्ने के अरे यो सिस्टमलाई डिरेल गर्न खोज्ने प्रकारको अराजक र अस्थिरता सृजना गर्न खोज्ने खालको चाहिँ चिन्तन प्रवृत्ति हाबी भयो भने चाहिँ मुलुकको रक्षा गर्न बहुत कठिन हुनेवाला छ।